सो हेलो एभ्रिवान वेलकम ब्याक टु इन माई युट्युब च्यानल। आज मैले तपाईँहरूको लागि चाहिँ एकदमै सुइटेबल कक्षा 10 देखि 12 सम्म पढ्नु भएको छ भने तपाईँहरूको लागि सुइटेबल हुने एउटा जब भ्याकेन्सी भेटेर ल्याएको छु। यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चाहिँ भ्याकेन्सी हो। यहाँ चाहिँ तपाईँहरूको लागि एकदमै धेरै भ्याकेन्सीहरू खुलेको छ। सो यो जान्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा चाहिँ म कुन कोटामा कति पदमा खुलेको छ र न्यूनतम शैक्षिक योग्यता कति हो र कसरी अप्लाई गर्ने र अप्लाई गर्नको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ सम्पूर्ण विवरण यो भिडियोमा भन्नेछु। यस्तै अन्य भ्याकेन्सीको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, यो भ्याकेन्सी चाहिँ 2080 9 महिना 27 गते प्रकाशित भएको हो। यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रकाशन गरेको भ्याकेन्सी हो र यसको कार्यालय चाहिँ काठमाडौँ नेपालमा रहेको छ। यहाँनिर चाहिँ विभिन्न खुला तथा समावेशी पदहरूमा चाहिँ धेरै सङ्ख्यामा माग गरिएको छ, जुन चाहिँ हामी अहिले हेर्दैछौँ। साथीहरू, कन्फ्युजन नहुनुहोला, यो माथि दिएको पद विज्ञापन नम्बरहरू भने कार्य सम्पादनद्वारा चाहिँ मूल्याङ्कन बढाउको लागि हो र हाम्रो लागि भनेको चाहिँ यो रहेको छ, खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको आवेदन भनेर। साथीहरू, यो भ्याकेन्सी चाहिँ पुसको 27 गते प्रकाशित भएको हो भने यसको अन्तिम मिति भनेको चाहिँ माघको 27 गते, अझै पनि 20-25 दिन चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र यहाँ के भनेको छ भने यस कम्पनीमा रिक्त रहेका दिए आएका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ पदपूर्ति गर्नुपर्ने भएकोले दिए बमोजिमका योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले कम्पनीको अनलाइन दरखास्त प्रणाली www.fmtc.org.np मार्फत आवेदन दिनुपर्नेछ। तपाईँहरूले चाहिँ फिजिकल्ली आवेदन दिनु पर्दैन, अनलाइनमा चाहिँ गएर दरखास्त दिनुपर्ने हुन्छ। त्यहाँ मागेको डकुमेन्टहरू तपाईँको नागरिकता शैक्षिक योग्यताहरू चाहिँ त्यहाँ गएर अपलोड गर्नुपर्ने हुन्छ, जुन www.fmtc.org.np मार्फत। र यहाँनिर चाहिँ विभिन्न पदहरू रहेको छ, सहविभागीय प्रबन्धक। यिनीहरूको चाहिँ एकदमै शैक्षिक योग्यताहरू चाहिँ माथि ब्याचलर डिग्री नै गरेको हुनुपर्छ। तर तपाईँहरू कक्षा 10-12 पढिरहनु भएको छ भने तपाईँहरूको लागि चाहिँ तल क्रमैसँग 7, 8, 9, 10 चाहिँ तपाईँहरूको लागि एकदमै सुइटेबल हुनसक्छ। 7 नम्बरको भ्याकेन्सीमा हेर्न सक्नुहुन्छ, पद वरिष्ठ सहायक रहेको छ। यो चाहिँ 5औं तहको प्रशासनतर्फ। यहाँ चाहिँ जम्मा 9 जना माग गरिएको छ। खुल्लातर्फ 5 जना, महिलातर्फ 2 जना र आदिवासी जनजातितर्फ 1 जना र मधेसीतर्फ 1 जना गरेर। यसको न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ तपाईँहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ 12 कक्षा उत्तीर्ण गरेको हुनु पर्यो, मात्र कक्षा 12। त्यसैगरी 8 नम्बरको भ्याकेन्सी चाहिँ तपाईँहरूको लागि अलिकति सुइटेबल नहुनसक्छ, किनभने यो प्राविधिक फिल्ड रहेको छ। यो वरिष्ठ सहायक गुण नियन्त्रक भनेर यसमा चाहिँ यो खुल्ला 1 जना र महिला 1 जना रहेको छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ आइटेकमा चाहिँ तपाईँहरू उत्तीर्ण हुनुपर्ने हुन्छ। त्यसैगरी 9 नम्बरमा रहेको छ वरिष्ठ सहायक सब इन्जिनियर। तपाईँहरूले चाहिँ यो 5औं तह हो, प्राविधिक तर्फ के हो, तपाईँहरूले सब इन्जिनियरिङ अथवा सिभिल इन्जिनियरिङ ओभरसियर गर्नुभएको छ भने तपाईँहरूको लागि अवसर रहेको छ। खुल्लातर्फ 1 जना, महिलातर्फ 1 जना। यो चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ डिप्लोमा सिभिल इन्जिनियरिङ प्रमाणपत्र वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। त्यसैगरी 10 नम्बर भनेको चाहिँ तपाईँहरूको लागि एकदमै खुसीको कुरा हो। यो चाहिँ तपाईँहरूले कक्षा 10 मात्र पास गर्नुभएको छ भने तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसको पद रहेको छ सहायक। यो 4औं तह हो भने प्रशासनतर्फ हो। यसमा खुल्ला 12, महिला 4, आजा 2, मधेसी 2, दलित 1 र अपाङ्ग 1 गरेर जम्मा 22 जना रहेको छ। यसको शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले एसई कम्तीमा जिपिए 2 ल्याएको हुनु पर्यो वा सोसरह उत्तीर्ण। एसई बाहेक एसएलसी दिनुभएको छ भने पनि तपाईँहरूले चाहिँ यसमा अप्लाई गर्न पाउनुहुन्छ। अब भने साथीहरू, यहाँ परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता 3 चरणमा हुनेछ। र दरखास्त दस्तुर तपाईँहरू चाहिँ कक्षा 12 उत्तीर्ण गरेकोले भर्न पाउने वरिष्ठ सहायक तह 5 को लागि दरखास्त दस्तुर तिर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 800 रुपियाँ र त्यसपछिका थप समावेशी समूहको लागि 300 रुपियाँ लाग्नेछ। त्यसै गरी कक्षा 10 न्यूनतम शैक्षिक योग्यताले भर्न पाउने सहायक तह 4 को लागि चाहिँ दस्तुर 700 रुपियाँ र त्यसपछि समावेशी समूहको लागि 300 रुपियाँ थप दस्तुर चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2080 माघको 18 गतेसम्म रहेको छ। र दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँहरूले चाहिँ 2080 को माघको 25 गतेसम्म यो फर्म भर्न सक्नुहुनेछ। त्यसैगरी 4 नम्बरमा उमेरको हद भनेको छ सहायक तह 4 र 5 को लागि चाहिँ 18 वर्ष पुरा भएर तपाईँहरू 35 वर्ष ननाएको हुनुपर्छ। र महिला र अपङ्गता रहेको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। र कम्पनीको बहालवाला स्थायी कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन। त्यसैगरी 5 नम्बरमा रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कर्मचारी सेवा शर्त सम्बन्धी नियमावली 2079 बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ। त्यसैगरी 6 नम्बरमा रहेको छ उम्मेदवारहरूले दरखास्त फारम भरिसकेपछि पेमेन्ट ट्याबमा गई तोकिएको पेमेन्ट मोडमा मध्ये कुनै एक माध्यमबाट दरखास्त बुझाउनु पर्नेछ। र अनलाइन प्रणालीबाट दरखास्त बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्ने गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा तोकिएको दस्तुर सहित दरखास्त पेश गर्नुपर्ने हुन्छ।
यो चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्दै गर्दा त्यहीँनिर सम्पूर्ण प्रोसेसहरू देखाउँदै जान्छ, पैसा तिर्नुपर्ने पेमेन्ट सिस्टमहरू, त्यसपछि तपाईँहरूले भर्नुपर्ने डिटेल्सहरू त्यहाँ देखाउँदै जान्छ। त्यसको लागि चाहिँ तपाईँहरू अहिले नै नअत्तिनु होला। 8 नम्बरमा भनेको छ विज्ञापन रद्द भएको अवस्था बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। विज्ञापन रद्द भयो भने चाहिँ तपाईँहरूको परीक्षा दस्तुर फिर्ता हुन्छ र अन्य मिस्टेकली तपाईँहरूको चाहिँ विज्ञापनको दस्तुर चाहिँ फिर्ता हुने छैन र तलब भत्ता र अन्य सुविधा चाहिँ कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी नियमावली बमोजिम नै हुनेछ। त्यसै गरी काम गर्नुपर्ने स्थान भनेको चाहिँ तह 4 र 6 मा नियुक्ति पाउने कर्मचारीहरूले चाहिँ कम्पनीका काठमाडौँ उपत्यका बाहिरका प्रादेशिक कार्यालयहरू अन्तर्गत शाखा र डिपो कार्यालयहरूमा पनि काम गर्नुपर्ने हुन्छ र तपाईँहरूको काम एकदमै सजिलो हुन्छ यसमा र तपाईँहरूको तलब पनि एकदमै राम्रो हुन्छ। र तपाईँहरू समावेशी समूहतर्फ दरखास्त दिँदै हुनुहुन्छ भने चाहिँ आदिवासी जनजाति, दलित, अपाङ्ग, मधेसी र पिछाडिएको क्षेत्र भनेर चाहिँ वडा अथवा जिल्लाले दिने छुट्टै कार्डहरू हुन्छ। त्यो कार्ड भने चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यो फर्म भर्नुभन्दा अगाडि नै कार्ड बनाइसकेको हुनुपर्नेछ। यो सम्पूर्ण विवरणहरू यहाँ यसरी भनिएको छ। मैले चाहिँ अहिले तपाईँहरूलाई सर्टकटमा भने, यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने यो भिडियोलाई पज गरेर पढ्नु होला। त्यसै गरी यहाँनिर अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू भनिएको छ। यो चाहिँ तपाईँहरूको लागि अलिक इम्पोर्टेन्ट हुनसक्छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले दुवै कान देखिने हालचालै खिचेको पासपोर्ट साइजको फोटो, नागरिकताको प्रमाणपत्र, समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यताको न्यूनतम शैक्षिक योग्यता मात्र, तालिम, अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारको हकमा समकक्षता तथा सम्बन्धित विज्ञापनका लागि तोकिएको अन्य कागजातहरू दरखास्त दिने अन्तिम मितिसम्ममा जानकारी भएको हुनुपर्ने, अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेको छ। तपाईँहरूले त्यहाँ अनलाइनमा लगइन गरिसकेपछि चाहिँ पासपोर्ट साइजको फोटो भनेर अप्सन दिएको हुन्छ, त्यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। त्यसै गरी न्यूनतम शैक्षिक योग्यता भनेकोमा त्यहाँ न्यूनतम शैक्षिक योग्यता अपलोड गर्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई आइ नै हाल्छ। त्यसै गरी 22 नम्बरमा भनेको छ रिट नपुगी स्वीकृत भएको दरखास्त पदपूर्ति समितिले जस्तो सुकै बेला रद्द गर्नेछ भनेको मतलब चाहिँ तपाईँहरूको डकुमेन्ट पुगेन भने चाहिँ तपाईँलाई एकपटक मेल आउँछ अथवा फोन आउँछ र पनि तपाईँहरूले अपलोड गर्नु भएन भने चाहिँ त्यो अटोमेटिक क्यान्सल हुनेछ। र 23 नम्बरमा भनिएको छ तपाईँहरूले चाहिँ यदि पाठ्यक्रम सिलेबसहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीको वेबसाइट www.fmtcgovp.np बाट चाहिँ तपाईँहरूले यहाँ डाउनलोड गरेर आफ्नो इक्जामको लागि पाठ्यक्रम डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी 24 नम्बरमा भनेको छ विज्ञापनसँग सम्बन्धित जानकारीको लागि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रधान कार्यालय भद्रकाली प्लाजा काठमाडौँको फोन नम्बर दिएको छ। यहाँ यो फोन नम्बर पज गरेर हेर्नु होला, भिडियो लामो भएकोले मैले भनिनँ। यहाँ सम्पर्क गरेर चाहिँ तपाईँहरूको आफ्नो आवश्यक इन्क्वायरीहरू गर्न सक्नुहुन्छ र फर्म भर्दा समस्या आयो भने चाहिँ यो नम्बरहरूमा तपाईँहरूले कल गरेर ढुक्कसँगले बुझ्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरू आफ्नो आवेदन दिन चाहनुहुन्छ भने र अनलाइन फर्म भर्न आउँदैन भने तपाईँहरूको लागि चाहिँ हामीले सजिलोको लागि आफ्नो फेसबुक पेज dsewa भनेर सर्च गर्नुहोला, जुन यहाँ देखाइएको छ। यो फेसबुक पेजमा गएर मेसेज गर्नुहोला। तपाईँहरूलाई केही पैसा तिरेर चाहिँ हाम्रो भाइहरूले अनलाइन फर्म भरिदिनेछ। यहाँनिर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरू भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्य यस्तै भिडियो अपडेटको लागि चाहिँ च्यानललाई अहिले नै सब्सक्राइब गरिरहनु होला।